मोडल क्वेसन 2020 सेट ए फाइनेन्शियल अकाउन्टिङ एन्ड एनालाइसिस भन्ने सब्जेक्टको लिएर आइरहेको छु। तपाईहरुलाई यस नयाँ मोडल क्वेसन अनुसार ब्रीफ एन्सर क्वेसन्स भनेर 10 वटा क्वेसन सोध्छ। तपाईहरुलाई 10 वटा क्वेसन सोध्छ। त्यसमा तपाईले 5 वटा क्वेसन थ्योरी र तपाईहरुले 5 वटा क्वेसन प्र्याक्टिकल गर्नुपर्ने हुन्छ। ब्रीफ एन्सर क्वेसनमा प्रत्येक क्वेसनको मार्क वेटेड 2 मार्क हुन्छ। 2 मार्क हुन्छ। यसरी तपाईहरुले यो सल्भ गर्नुपर्ने हुन्छ। जम्मा यो टोटल 10 वटा क्वेसन 2 मार्क इज इक्वल टु 20 मार्क्स को हुन्छ 10 वटा क्वेसनमा। र त्यसमा क्वेसन नम्बर 6 मा रहेको प्र्याक्टिकल क्वेसन को सोलुसन गर्न गइरहेको छु। ल हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरु, म तपाईहरुलाई पहिला क्वेसन पढेर बुझाउँछु। ब्रीफ एन्सर क्वेसन्स नम्बर 6 on January 1st Simran company borrowed ₹100,000 from bank by signing a 3-month 12% note payable. It paid the principal and interest at due date. यो भनेको के हो भने सिमरन भन्ने कम्पनीले 1 लाख रुपैयाँ बैंकबाट 3 महिनाको लागि 12% नोट पेएबलमा 12% भनेको 12% इन्ट्रेस्ट तिर्ने गरी भनेको 12% नोट पेएबलमा लिएको छ र एट द एन्ड अफ 3 मन्थ अन्त्यमा चाहिँ त्यो प्रिन्सिपल र इन्ट्रेस्ट मनी चाहिँ उले चाहिँ पेमेन्ट गर्छ भन्यो। अब यसको रिक्वायर्डमा के छ हेर्नुस् त, जर्नल इन्ट्रीज फर इस्यु एन्ड रिटायरमेन्ट अफ नोट। यहाँनिर के हुन्छ भने नोट्स पेएबल भनेको हामीले ब्याङ्कबाट अथवा हामीले बाहिरी पक्षबाट यदि डेब्टहरू हामीले रेज गरेको छौं भने त्यस्तो अवस्थामा हामीले सर्टेन पर्सेन्टेज इन्ट्रेस्ट सहित त्यसलाई पछि रिटायरमेन्ट गर्नुपर्छ अथवा त्यसलाई हामी पछि त्यसलाई रिडिम्सन गर्नुपर्छ भने त्यस्तोलाई हामी नोट्स पेएबल भन्छौं। त्यस्तो केसमा जर्नल इन्ट्रीज कसरी बनाउने ल हेर्नुस्। अब हामी राइट साइडमा जाउँ सोलुसनमा। इन द बुक्स अफ सिमरन कंपनी जर्नल इन्ट्रीज को फर्मेट डेट पार्टिकुलर्स लेजर फोलियो डेबिट अमाउन्ट क्रेडिट अमाउन्ट। अब हेर्नुस् है, जनवरी 1 मा सिमरन कम्पनीले त 1 लाख रुपैयाँ बैंकबाट पैसा लिएको छ 12% नोट पेएबलमा अमाउन्ट प्राप्त गरेको छ। त्यसकारण जर्नल हुन्छ क्याश अकाउन्ट डेबिट और बैंक अकाउन्ट डेबिट 100,000 टु 12% नोट पेएबल। ल हेर्नुस् यसलाई चाहिँ हामीले इन्डिकेट गर्नुपर्छ। यो 12% भन्ने उसलाई चाहिँ हामीले इन्डिकेट गर्नुपर्छ। क्याश प्राप्त गरेको भए क्याश, बैंकबाट पैसा आएको छ भने बैंक, यो एनी वान हो। त्यसपछि गएर यो केबाट पैसा आयो त भन्दा 12% नोट पेएबल। 12% नोट पेएबल भनेको 12% ले म तपाईलाई पैसा पछि फिर्ता गर्छु, 12% इन्ट्रेस्ट सहित फिर्ता गर्छु भनेको अवस्था हो। अब यति भइसकेपछि यसको नरेसन हेर्नुस्। बीइङ रेकर्ड द इस्यु अफ 3 months 12% नोट्स पेएबल। सिम्पली 3 महिनालाई हामीले 1 लाख रुपैयाँ पैसा प्राप्त गरेको छौं। 3 महिना पछि हामीले तिर्ने बेलामा 12% इन्ट्रेस्ट सहित हामीले त्यसलाई रिटायरमेन्ट गर्छौं नोटलाई भने त्यो बेलाको जर्नल हो यो फर्स्ट स्टेप। अब हेर्नुस् त 3 महिना पछि अब हामीले यो त 3 महिनामा त म्याच्युरिटी हुन्छ यो नोट्स पेएबल। 3 महिना पछि के जर्नल राख्छौं त? 1 जनवरी भयो। अब हामी 30 मार्चमा जनवरी फेब्रुअरी मार्च 30 मार्चमा गएर अब हामीले के गर्छौं 12% नोट्स पेएबल अकाउन्ट डेबिट यो 1 लाख रुपैयाँ हामीले यसलाई यो पैसा तिर्नु पर्यो। त्यसपछि यसको इन्ट्रेस्ट क्याल्कुलेसन गर्नु पर्यो। अब 3 महिनाको यो 12% को दरले
तपाईको यो 12% को दरले हामीले 3 महिनासम्म 1 लाख रुपैयाँको इन्ट्रेस्ट क्याल्कुलेसन गर्दा इन्ट्रेस्ट एक्सपेन्सेस कति हुन्छ? 3000 हुन्छ। यो चाहिँ क्याल्कुलेसन तपाईहरुले क्याल्कुलेटरमा गर्न सक्नुहुन्छ। त्यति गरिसकेपछि तपाईको डेबिटमा तिर्नुपर्ने सावा 1 लाख, तपाईको ब्याज 3000 टु अब तपाई केबाट तिर्नुहुन्छ? बैंकलाई क्याशबाटै दिनुहुन्छ कि बैंकको थ्रु चेकबाट दिनुहुन्छ? यसमा मैले एनीवन लेखेको हो, यो सजिलोको लागि बुझाउनको लागि। तर यो जेबाट गरेको त्यही लेख्दा हुन्छ। यो पेमेन्ट हामीले केबाट कुन थ्रो गरेका छौं? क्याश थ्रो गरेका छौं कि बाइ बैंक थ्रो गरेका छौं? त्यसपछि टोटल हामीले पैसा तिर्ने बेलामा चाहिँ हेर्नुस् त 1,03,000 भयो। अब यसको मतलब के हुन्छ? हामीले पैसा लिने बेलामा चाहिँ 1 लाख रुपैयाँ लियौं, हेर्नुस् त क्याश बैंक। हामीले तिर्ने बेलामा चाहिँ 1,03,000 तिर्यौं भनेपछि हामीले 1 लाख सावामा 3,000 ब्याज सहित थपेर हामीले यसलाई रिटायरमेन्ट गर्यौं। अब यसको हाम्रो न्यारेसन बिङ रेकर्ड द पेमेन्ट अफ 12% नोट्स पेएबल विथ 3 month इन्ट्रेस्ट। सिम्पल। यति गरिसकेपछि तपाईहरुको यो नोट्स पेएबल जर्नल तपाईहरुको चाहिँ सल्युसन भयो। यो जम्मा 2 मार्क्स को छ। मार्क पनि यो धेरै छैन, त्यसकारण यसलाई धेरै गर्नु परेन। यति गरेर हामीले यसलाई चाहिँ उ गर्न सक्छौं, सल्युसन गर्न सक्छौं। बीबीएस फर्स्ट इयर टीयू मोडल क्वेशन 2020 सेट ए को ब्रीफ आन्सर क्वेशन नम्बर 7। यसमा म क्वेशन पढ्न गइरहेको छु। पहिला यु आर प्रोवाइडेड द फलोइङ इन्फर्मेसन। सेल्स अमाउन्ट छ हामीलाई 300,000, 3 लाख रुपैयाँ छ। वेजेस टु वर्कर्स छ 50,000। त्यसपछि इन्ट्रेस्ट रिसिप्ट हामीले प्राप्त गरेको छौं 10,000। इन्कम ट्याक्स पेड हामीले इन्कमबाट नेट प्रॉफिटबाट इन्कम ट्याक्स पेड गरेको छौं 5,000। कस्ट अफ बाउट इन मटेरियल एन्ड सर्भिसेस भनेको यो कस्ट अफ गुड्स सोल्ड हो। जस्तै हामीले सामान किन्दाखेरि हामीले खर्च गरेको छौं 1,80,000 र ओपनिङ स्टक छ हाम्रो ओपनिङ स्टक छ 20,000, क्लोजिङ स्टक छ 30,000। अब के भनेको रिक्वायर्डमा अमाउन्ट अफ भ्यालु एडेड भनेको छ। यो पनि हाम्रो जम्मा 2 मार्क्स को छ। ल हेर्नुस् क्वेशन यो अनुसारको क्वेशन छ, जम्मा हाम्रो 2 मार्क्स को छ। अब यसको सोलुसन गर्न गइरहेको छु म। डट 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 कम्पनी भ्यालु एडेड स्टेटमेन्ट पार्टिकुलर्स अमाउन्ट रुपिज। अब ल हेर्नुस् यहाँ हामीले यहाँ दुईवटा तरिका छ। हामीले सेल्स रेभेन्यूबाट घटाउँदै लिएर गएर भ्यालु एडेड निकाल्छौं भने त्यसलाई हामी सब्स्ट्र्याक्टिभ अप्रोच भन्छौं यहाँसम्मलाई। अनि हामीले जोड्दै जस्तै अप्लाइड एज फलोज भनेको छु। पेमेन्ट मेड टु इम्प्लोइज, पेमेन्ट मेड टु गभर्नमेन्ट, पेमेन्ट मेड टु क्यापिटल प्रोभाइडर, पेमेन्ट फर मेन्टेनेन्स एन्ड एक्सपान्सन अफ एसेट्स भनेर यो 4वटा क्याटेगोरी छुटाएको छ। यसलाई चाहिँ हामी एडेटिभ अप्रोच भन्छौं। एडेटिभ अप्रोच यहाँ दुईटा अप्रोच छ। यो माथिकोबाट मात्रै गर्न पनि सकिन्छ, यो तलको एडेटिभ अप्रोचबाट मात्रै पनि गर्न सकिन्छ। तर यसको भ्यालु एडेड अमाउन्ट एउटै आउँछ। ल हेर्नुस् यहाँ 140,000 यहाँबाट हेर्नुस् त। सब्स्ट्र्याक्टिभ अप्रोचबाट गर्दा पनि 140,000, एडिटिभ एप्रोचबाट आउँदा पनि हामीलाई भ्यालु एडेड तिर्नुपर्ने पैसा चाहिँ कति टोटल पैसाको भ्यालुएसन चाहिँ हाम्रो 1,40,000 रुपैयाँ छ। त्यसले गर्दा यो कुनै एउटा अप्रोचबाट गर्दा हुन्छ। तर कहिलेकाहीँ क्वेसनले हामीलाई इन्फर्मेसन बोथ दिएको हुन्छ। सब्स्ट्र्याक्टिभ अप्रोचको इन्फर्मेसन पनि दिएको हुन्छ भने एडिटिभ अप्रोचको इन्फर्मेसन पनि दिएको हुन्छ भने हामी त्यस्तो अवस्थामा हामीले एउटै फर्म्याटमा राखेर यसरी सब्स्ट्र्याक्टिभलाई माथिबाट एडिटिभलाई तलबाट गरेर देखाउन सल्भ गर्न सकिन्छ। अब म तपाईहरुलाई यो क्वेशनको सोलुसन स्टुडेन्ट भाइ बहिनीहरु म ब्रीफ आन्सर क्वेशन नम्बर 7 को सोलुसन अमाउन्ट अफ भ्यालु एडेड गर्न गइरहेको छु। तपाईहरुले देख्नुहुन्छ यहाँ सेल्स अमाउन्ट 300,000 छ। अब हामी यहाँ सब्स्ट्र्याक्टिभ एप्रोचबाट सेल्स रेभेन्यूलाई सबैभन्दा माथि राख्छौं। हेर्नुस् त 3 लाख रुपैयाँ माथि राख्यौं हामीले यसलाई। अब
हाम्रो यो केसमा ओपनिङ स्टक र क्लोजिङ स्टक पनि दिएको छ, ओपनिङ स्टक र क्लोजिङ स्टक पनि दिएको छ। त्यसकारणले हामी यसलाई एडजस्टमेन्ट गरेर लान्छौँ। पहिला जस्तै सेल्स रेभेन्यूमा एड क्लोजिङ स्टक अफ फिनिश गुड्स एन्ड WIP भनेको वर्क इन प्रोग्रेस भनेको हो, र क्लोजिङ भयो भने जोड दिन्छौँ लेस ओपनिङ स्टक अफ फिनिश गुड्स अर WIP वर्क इन प्रोग्रेस भयो भने घटाइदिन्छौँ। त्यसबाट हामी नेट भ्यालु अफ प्रोडक्सन अर आउटपुट निकाल्छौँ। यदि यहाँ र मेटेरियल थियो भने चाहिँ फेरि हामी यो कस्ट अफ बाउट इन मटेरियल एन्ड सर्भिसेस भन्ने यहाँबाट घटाउँथ्यौँ हामीले। र मेटेरियलको चाहिँ फिनिस गुड्स र वर्क इन प्रोग्रेसलाई हामी चाहिँ क्लोजिङलाई जोड दिन्छौँ, ओपनिङलाई घटाउँछौँ। यदि र मेटेरियलको थियो भने चाहिँ फेरि ओपनिङलाई जोड दिन्छौँ, क्लोजिङलाई घटाउँछौँ। यसमा हामीलाई यो ओपनिङ स्टक एन्ड क्लोजिङ स्टक भनेर दिएछ, यो फिनिस गुड्स हो। यसलाई हामीले र मेटेरियल भनेको छैन र वर्क इन प्रोग्रेस पनि भनेको छैन भने हामी यसलाई फिनिस प्रोडक्ट मान्छौँ। यो फिनिस प्रोडक्ट हो यो दुइटै। त्यस कारणले हामी के गर्छौँ, क्लोजिङ स्टकलाई जोड दिन्छौँ। हेर्नुहोस् त, एड क्लोजिङ स्टक अफ फिनिस गुड्स या WIP 30,000 भयो। अब ओपनिङ स्टकलाई घटाइदिन्छौँ। ओपनिङ स्टक कति छ, 20,000 छ। ओपनिङ स्टकलाई घटाइदिन्छौँ। अब के आयो तपाईँको 30,000 बाट 20,000 घटाउँदा पोजिटिभ 10,000 आयो। 3 लाखमा प्लस 10,000 गर्दा 3,10,000 नेट भ्यालु अफ प्रोडक्सन अर आउटपुट आयो। 3,10,000 है, 3,10,000 यसरी आयो। अब तपाईँको फर्म्याट अनुसार सब्सट्र्याक्टिभ अप्रोचमा के गर्छौँ भने सेल्सबाट त हामी फेरि कस्ट अफ बाउट इन मटेरियल एन्ड सर्भिसेस घटाउँछौँ। अब कस्ट अफ बाउट एन्ड मटेरियल एन्ड सर्भिसेस यहाँ एकमुष्टै दिएछ। हेर्नुहोस् है, लमसममा दिएछ यहाँनिर। कस्ट अफ मटेरियल 1,80,000 यहाँ एकमुष्टै दिएको छ। एक 1,80,000। त्यस कारण हामी डाइरेक्ट 1,80,000, यो त माइनस आइटम हो, त्यस कारण हामी लिस्टमा गऱ्यौँ। अब यति गरिसकेपछि 3,10,000 बाट 1,80,000 घट्दाखेरि कति आयो त भन्दा 1,30,000 आयो। भ्यालु एडेड जेनेरेटेड बाई द कम्पनी 1,30,000 आयो। यो 1,30,000 आयो। अब हेर्दै जानुहोस् त, यो केसमा अर्को एउटा के कुरा छ भने यहाँनिर तपाईँको इन्ट्रेस्ट रिसिभ्ड भन्ने केस छ। यहाँ प्राप्त गरेको छ इन्ट्रेस्टबाटै, इन्ट्रेस्ट रिसिभ भन्छ 10,000 प्राप्त गरेको छ। इन्ट्रेस्ट रिसिभ छ, इन्ट्रेस्ट रिसिभ 10,000 छ। इन्ट्रेस्ट रिसिभ 10,000लाई हामी जोड दिन्छौँ। यो इन्ट्रेस्ट रिसिभ 10,000 प्लस गर्छौँ। अब हामीलाई के भयो, भ्यालु एडेड जेनेरेटेड बाई द कम्पनी 130,000 प्लस इन्ट्रेस्ट रिसिभ 10,000 गर्दा टोटल नेट भ्यालु एडेड 1,40,000 आयो। हेर्नुहोस्, यो नै हाम्रो नेट भ्यालु एडेड। सब्सट्र्याक्टिभ अप्रोचले हामीलाई के गर्यो, 1,40,000 रुपियाँ नेट भ्यालु एडेडको अमाउन्ट पत्ता लगाउन सहयोग गर्यो। यो अमाउन्ट हो। फेरि हामीले VAT भन्ने बित्तिकै भ्यालु एडेड ट्याक्स भन्न ठान्छौँ, तर यो VAT होइन, यो अमाउन्ट अफ भ्यालु एडेड हो। अब यो 1,40,000 मा चाहिँ VAT लाग्ने हो, ट्याक्स लाग्ने हो। अब हामी यसपछि नेक्स्ट, अब हामी एडेटिभ एप्रोचबाट सोल्युसन गर्न गइरहेको छौँ। एडेटिभ अप्रोचमा के हुन्छ, अप्लाइड एज फलोज, पेमेन्ट मेड टु इम्प्लोइज भन्छ। अब हामी यहाँ कर्मचारीहरूलाई वर्करहरूलाई दिने ज्याला स्यालेरीहरू हामी यहाँ चढाउँछौँ। अब यहाँनिर हेर्नुहोस् त, हाम्रो के छ, वेजेस टु वर्कर। हेर्नुहोस् त यहाँनिर वेजेस टु वर्कर्स 50,000 छ। यो हामीले कर्मचारीलाई तिरेको अथवा मजदुरहरूलाई लेबरलाई तिरेको ज्याला भयो 50,000 यो भयो होइन, 50,000 भयो। अब त्यसमा त्यो हेडिङमा चढाउँदै जाने हो। यसमा 4वटा हेडिङ हुन्छ, पेमेन्ट मेड टु इम्प्लोइज, पेमेन्ट मेड टु गभर्मेन्ट, पेमेन्ट मेड टु क्यापिटल प्रोभाइडर्स, पेमेन्ट फर मेन्टेनेन्स एन्ड एक्सपान्सन अफ एसेट्स हुन्छ। यो 4वटामा कुन कुन हेडिङमा आउँछ त्यही हेडिङमा हामी चढाउँदै जाने हो। त्यसपछि अब अर्को छ, हेर्नुहोस्, पेमेन्ट मेड टु गभर्मेन्ट आयो। पेमेन्ट मेड टु गभर्मेन्टलाई त हामीले के तिर्छौँ, इन्कम ट्याक्स तिर्छौँ। हेर्नुहोस् है, इन्कम ट्याक्स छ यहाँनिर। इन्कम ट्याक्स कति छ, 5,000 छ। अब हामी यो 5,000 इन्कम ट्याक्स तिर्छौँ। यो पनि यहाँ चढाउँ। त्यसपछि गएर पेमेन्ट मेड टु क्यापिटल प्रोभाइडर, क्यापिटल प्रोभाइडरलाई डिभिडेन्डहरू केही पनि तिरेको छैन, त्यस कारण यो हेडिङ छैन। यसको यहाँ कुनै पनि आइटम्सहरू छैन यो हेडिङ्समा। त्यसपछि अर्को छ पेमेन्ट फर मेन्टेनेन्स एन्ड एक्सपान्सन अफ एसेट्स। त्यसमा पनि हाम्रो यहाँ कुनै पनि अरू त्यस्तो आइटम्सहरू छैन, सबै आइटम चढिसकेको छ। हेर्नुहोस् त, सेल्स चढिसक्यो, वेजेस चढिसक्यो, इन्ट्रेस्ट रिसिभ चढिसक्यो,
इन्कम ट्याक्स चढिसक्यो, यो पनि चढिसक्यो, यो ओपनिङ र क्लोजिङ पनि चढिसक्यो भनेपछि अब हामीसँग बाँकी कुनै पनि छैन। त्यस कारण अब हामी के गर्छौँ भने यहाँ लेख्दाखेरि चाहिँ यो 50,000 लाई 50,000 यता सार्यौँ, यो 5,000 यता 5,000 सार्यौँ। अब टोटल भ्यालु एडेड, नेट भ्यालु एडेड त हाम्रो 1,40,000 हो। अब के गर्छौँ भने यहीँ रिटर्न अर्निङ अर नेट इन्कम फर द इयर भनेर यो 85,000 चाहिँ हामीले ब्यालेन्स गरे हो। यो ब्यालेन्स सिडी गरे हामीले ल्याएपछि नपुगेको अमाउन्ट चाहिँ 85,000 भनेपछि 1,40,000बाट 55,000 घटाएर 85,000 निकालेको हामीले। यो कहाँबाट आयो भन्नु होला, फेरि कन्फ्युजन होला। यो कहीँ क्वेसनमा गिभन दिएको होइन, यो हामीले ब्यालेन्सिङ गरेको भनेपछि यति नै यो वर्षको नाफा रहेछ। त्यस कारणले हामीले 1,40,000 यसरी निकाल्यौँ। अब रिजल्ट हेर्नुहोस् त, यहाँ माथिको 1,40,000 र तलको 1,40,000 नेट भ्यालु एडेड अमाउन्ट बराबर छ भनेपछि यो कुनै एउटा फिगर लिएर अनि हामीले ट्याक्स दिने हो र यसरी हामीले अमाउन्ट अफ भ्यालु एडेड पत्ता लगाउन सक्छौँ। यसरी हामी सोल्युसन गर्न सक्छौँ। यति भन्दा म विद्यार्थी भाइ बहिनीहरूसँग अहिले